हमें सुकुम्बासी समस्या रहे देखे निके ठूलो समस्या को रूप में आई रहे कोष जनता को एवटा हिस्सा को समस्या तो 60,000 परिवार जग्गा बाँड्ने काम गरे। यो त नेपालको इतिहासमै अहिलेसम्म अरूले नगरेको काम हामीले गरेका। बुढापाकालाई हामीले पेन्सन दिने कुरा सुरु गरे भन्त 100 रुपियाँ एउटा पेन्सन सुरु गरेको अहिले 4,000 दिइरहेका छ। र भोलि हाम्रो पार्टीको सरकार बन्यो भने हामी 5,000 पुर्याउँछौँ भनिरहेका छौँ। यो हाम्रो वचन हो। ती बुढापाकाहरू जसलाई घर परिवारमा पनि उचित सम्मान हुँदैन थियो त्यसलाई पार्टीले राज्यले सम्झियो भन्ने कुरा कत्रो यो भावनात्मक कुरा हो भन्नुहोस्। मान्छे मान र सम्मान भन्दा बढीहरू केही पनि चाहँदैन। एकल महिलाहरू अपाङ्गता भएका व्यक्तिहरू तिनीहरूलाई पनि राज्यले याद गर्यो। त्यति मात्रै होइन प्रत्येक गाउँको विकास जनताले आफै गरून्। विकेन्द्रीकरणको मूल मान्यतालाई आत्मसात गरेर हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान सुरु।